प्रधानमन्त्रीज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, यहाँ उठेका विषयवस्तु अहिलेको नीति तथा कार्यक्रममा समेटियोस्, होइन भने यो बैठक नचलाइयोस्। बेकारमा यो तपाईँको अहिलेको अवस्था किन हामीले समय बर्बाद गरिरहेका छौँ? अब समेटिँदै नसमेटिने हो भने यहाँ उभिएर किन बोलिरहेका छौँ, यहाँ बहस किन गरिरहेका छौँ? टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँड्ने भइगयो नि। किन छलफल गराएको त भनेर नेगेटिभ ढङ्गले मान्य सदस्यहरूले राख्नुभयो। मैले यहाँहरूको अगाडि यो पनि भनेको थिएँ कि म त यस्तो हुनु हुँदैन भन्ने पक्षको हो, तर अहिले नै मैले त्यसो गर्न सक्ने अवस्था छैन। त्यसको निम्ति राजनीतिक तहमा पनि र हाम्रो ऐन कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। अर्को सालसम्म तपाईँ हामी सबै मिल्यौँ भने यो नीति कार्यक्रम परिमार्जन हुन सक्छ पो भने हो मैले। तपाईँ त उल्टो मैले सरल र इमान्दार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि त किन बोल्ने भन्नुभयो। त्यो त्यस्तो होइन। भर्खरै प्रधानमन्त्रीज्यूले भन्नुभयो यो नीति तथा कार्यक्रममा छलफल गरेको कुरा लेखिँदै लेखिँदैन, यहाँ केही पनि हुँदैन भन्ने कुरा भर्खर रोस्टमबाट भन्नुभयो। अनि यो छलफल चाहिँ गरेर चाहिँ यो लाखौँ रुपियाँ चाहिँ खर्च किन गरे? छलफलै नगरे भए हुन्थ्यो। यदि अब कानुनै छैन, नीति नै छैन भन्नु, कानुन चाहिँ कसले बनाउने हो? नीति कसले बनाउने? माथिबाट एलियन आएर त बनाउने होइन, यही संसदले बनाउने हो। प्रधानमन्त्रीज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, यहाँ उठेका विषयवस्तु अहिलेको नीति तथा कार्यक्रममा समेटियोस्, होइन भने यो बैठक नचलाइयोस्। बेकारमा यो तपाईँको अहिलेको अवस्था किन हामीले समय बर्बाद गरिरहेका छौँ? अब समेटिँदै नसमेटिने हो भने यहाँ उभिएर किन बोलिरहेका छौँ, यहाँ बहस किन गरिरहेका छौँ? टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँड्ने भइगयो नि। यसको महत्त्व भने कानुन कसले बनाउने हो, नीति कसले बनाउने? यही संसदले बनाउने हो, तपाईँ हामी सांसदले बनाउने हो। त्यही भए हुनाले यो नीति तथा कार्यक्रममा पहिला के थियो हामी जान्दैनौँ, अहिले साल चाहिँ जे कुरा आएको छ। सम्मान्य सभामुख महोदय, मान्य सदस्यहरूले धेरै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु सुरुमै। र एउटा प्रश्न धेरै मान्य सदस्यहरूले राख्नुभयो, त्यसको बारेमा म प्रश्न गर्न चाहन्छु। मैले बडो सरल ढङ्गले र इमान्दारिताका साथ हाम्रो ऐन कानुनको व्यवस्था र प्रणाली चाहिँ राष्ट्रपतिद्वारा सरकारको नीति कार्यक्रम परिसकेपछि छलफल त हुन्छ, तर कमा र फुलिस्ट पनि चेन्ज नहुने परम्परा छ। अहिले पनि त्यस्तो हुने स्थिति छैन भनेर मैले बडो इमान्दार भएर भन्दाखेरि त्यसो भए किन छलफल गराएको त भनेर नेगेटिभ ढङ्गले मान्य सदस्यहरूले राख्नुभयो। मैले यहाँहरूको अगाडि यो पनि भनेको थिएँ कि म त यस्तो हुनु हुँदैन भन्ने पक्षको हो, तर अहिले नै मैले त्यसो गर्न सक्ने अवस्था छैन। त्यसको निम्ति राजनीतिक तहमा पनि र हाम्रो ऐन कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। अर्को सालसम्म तपाईँ हामी सबै मिल्यौँ भने यो नीति कार्यक्रम परिमार्जन हुन सक्छ पो भने हो मैले। तपाईँ त उल्टो मैले सरल र इमान्दार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि त किन बोल्ने भन्नुभयो। त्यो त्यस्तो होइन। दोस्रो कुरा मैले के भनेको थिएँ भने यहाँ भएको छलफलबाट केही पनि हुँदैन भन्ने होइन, बजेट मार्फत कतिपय कुरा सम्बोधन गर्न सकिन्छ पनि भनेको थिएँ। यहाँ तपाईँहरूले उठाउनु भएका विषय, मान्य सदस्यहरूले गम्भीरतापूर्वक उठाउनु भएको विषयलाई बजेट वक्तव्यमा सम्बोधन गर्न पनि सकिन्छ। त्यसकारण यो छलफलको कामै छैन भन्न पनि हुँदैन, त्यो कुरा पनि मैले भनेको थिएँ। त्यसकारण यसलाई जे सत्य हो त्यही रूपमा चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु। मेरो नेतृत्वमा गठित दुवै संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम यो मैले भनि नै सकेँ। यस नीति तथा कार्यक्रममा हाम्रो राष्ट्रिय आकाङ्क्षा स्पष्ट रूपमा प्रतिबिम्बित भएको छ भन्ने मेरो विश्वास छ। यसमा राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता एवं राष्ट्रिय हितको संरक्षण गर्दै सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने सर्वोपरि लक्ष्य हासिल गर्ने दृढ सङ्कल्पका साथ ठोस कार्यक्रमहरू अगाडि सारिएकै छ। प्रस्तुत नीति तथा कार्यक्रमले सङ्घीयताको सुदृढीकरण, अर्थतन्त्रको संरचनात्मक सुधार र पुनरुत्थान, कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण, औद्योगिक क्षेत्रको प्रवर्धन, उत्पादन र रोजगार वृद्धि म मान्य सदस्यहरूलाई भन्न चाहन्छु। यसमा कति
मर्मको साथ संकेन्द्रित भएर आयो। म अहिले दाबी त धेरै गर्दिनँ, तर कृषि उत्पादनमा वृद्धि र रोजगारी सृष्टिमा बजेटमा नयाँ एउटा विशेष कार्यक्रम ल्याइनेछ र त्यसले 753 पालिकामा एउटा नयाँ वातावरण बन्नेछ भन्ने विश्वास म यहाँहरूको अगाडि राख्न चाहन्छु। विकास निर्माण कार्यको निर्धारित लागत र समयमा सम्पादन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक सेवाहरूको पहुँच र गुणस्तरीयता अभिवृद्धि, शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण एवं सामाजिक न्याय र शान्ति सुरक्षा कायम गर्ने लगायतका विषयलाई उचित रूपमा सम्बोधन गरिएको छ। नेपाली जनताको दशकौँको सङ्घर्षबाट हासिल भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र, समावेशी शासन प्रणाली संस्थागत गर्ने मुख्य ध्येयका साथ प्रस्तुत भएको यस नीति कार्यक्रम गन्तव्यहीन छ भन्नु तर्कसङ्गत छैन। नीति तथा कार्यक्रमको बुँदा नम्बर 10 र 11 सरकारको सोच, लक्ष्य र गन्तव्यका साथै प्रमुख नीतिगत प्राथमिकताहरूलाई बडो स्पष्ट रूपमा उल्लेख गरिएको छ। अत यो नीति कार्यक्रममा दीर्घकालीन सोच मात्र होइन, त्यसलाई व्यवहारमा उतार्न अवलम्बन गरिने प्रमुख प्राथमिकता र रणनीतिहरू पनि स्पष्ट शब्दमा परिभाषित गरिएका छन्। विभिन्न आन्तरिक तथा बाह्य कारणले गर्दा हाम्रो अर्थतन्त्रले सामना गरिरहनु परेको चुनौतीको समाधान गरी नागरिकमा विश्वास र आशाको सञ्चार गर्न सरकारले नयाँ घोषणा गर्ने तर कार्यान्वयन नहुने विगतको अनुभवबाट पाठ सिक्दै यसपटक कार्यान्वयन योग्य विषयलाई प्राथमिकतामा राखिएको छ। अत यो नीति तथा कार्यक्रम कल्पनाको पुलिन्दा होइन, कार्यान्वयन योग्य प्राथमिकता दिएका विषयहरूको सूची र संहिता हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। विभिन्न राजनीतिक दर्शन बोकेका हामी बीच फरक फरक सोच र दृष्टिकोण हुन्छन् पनि, त्यो स्वाभाविक हो। तर राष्ट्रको रूपान्तरण र समृद्धि तथा जनताको जीवनस्तरमा सुधार गर्ने जस्ता अहम सवालमा हामी व्यक्तिगत एवं दलीय आग्रह पूर्वाग्रह त्यागेर सबै एकै ठाउँमा हुनुपर्दछ। हामी हुँदै पनि आएका छौँ। विषयवस्तुलाई त्यसको गाम्भीर्य र महत्त्वका आधारमा वस्तुपरक ढङ्गबाट विश्लेषण गर्ने संस्कृतिको विकास गर्न सके मात्र हामी राष्ट्रिय मुद्दाहरूमा एउटै भावना र एउटै दृष्टिकोणका साथ अगाडि बढ्न सक्दछौँ। यस सन्दर्भमा छलफलकै सन्दर्भमा यस नीति कार्यक्रममा पुरानै विषयहरू दोहोरिएका छन् भन्ने टिप्पणी समेत मान्य सदस्यहरूले गर्नुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, यो कुरा सबै दल र अझ प्रमुख नेताहरूलाई राम्रोसँग ज्ञान छ। नीतिगत स्थिरता र गतिशीलता बीच उपयुक्त सन्तुलन कायम गरेर मात्र समृद्धिको यात्रा तय गर्न सकिन्छ। यसै यथार्थमा आधारित विगतदेखि सञ्चालन हुँदै आएका महत्त्वपूर्ण र राष्ट्रिय प्राथमिकताका कार्यक्रमलाई निरन्तरता दिइएको छ। साथै जनतासँग प्रत्यक्ष सरोकार राख्ने थप नयाँ नीति र कार्यक्रम पनि प्रस्तावित गरिएका छन्, जसमध्ये म मान्य सदस्यको अगाडि केही प्रतिनिधिमूलक कार्यक्रम जुन नयाँ छन् त्यसलाई यहाँ संक्षेपमा उल्लेख गर्न चाहन्छु। 1. कृषिमा आत्मनिर्भरता हासिल गर्न गुणस्तरीय बिउ बिजनमा देशलाई आत्मनिर्भर बनाउने, पशुपन्छी तथा खाद्य सम्बन्धी प्रयोगशालाहरूको स्तरोन्नति तथा अन्तर्राष्ट्रिय सम्बन्धनमा प्राप्तिका लागि आवश्यक व्यवस्था गर्ने, प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डारण, वितरण केन्द्र स्थापना गर्ने, ढलापडा रुखहरूलाई व्यवस्थित गर्ने, कृषि र वनको संयुक्त कार्यक्रम सञ्चालन गर्ने विषय यसमा प्रस्तावित गरिएको छ र यो विषय नयाँ कार्यक्रम हो भनेर म स्पष्ट गर्न चाहन्छु। विद्युत क्षेत्रमा 2 वर्षभित्र सबैलाई विद्युतमा पहुँच पुर्याउने, हिउँदमा 30 युनिट र बर्सातमा 50 युनिटसम्म विद्युत निःशुल्क उपलब्ध गराउने, सिँचाइ कार्यमा प्रयोग हुने विद्युत महसुलमा सहुलत दिने कार्यक्रम पनि यसमा समेटिएको छ। यो आफैमा नयाँ कार्यक्रम हो। शिक्षा क्षेत्रको व्यवस्थित विकासको लागि सङ्घीय शिक्षा ऐन जारी गर्ने, विद्यार्थी मूल्याङ्कनको राष्ट्रिय मापदण्ड तर्जुमा गर्ने, उच्च शिक्षामा देखिएका समस्या समाधानका लागि सुझाव पेश गर्न, उच्च स्तरीय शिक्षा आयोगको कुरा, नवप्रवर्तन र आविष्कार कोषको स्थापना गर्ने, चिकित्सा शिक्षालाई एकीकृत र योजनाबद्ध रूपमा विस्तार गर्न, चिकित्सा शिक्षा सम्बन्धी प्रतिष्ठानहरूलाई एकीकृत छाता ऐन अन्तर्गत सञ्चालन गर्ने र सबै प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने लगायतका कार्यक्रमहरू पनि विगतको निरन्तरता मात्र होइन,
नयाँ ढङ्गले यसलाई प्रस्तुत गरिएको छ। स्वास्थ्य सेवा प्रभावकारी रूपमा प्रवाह गर्न सामुदायिक अस्पतालमा बहिरङ्ग सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म अनिवार्य रूपमा सञ्चालन गर्ने, आधारभूत स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक 98 प्रकारका औषधिहरू स्वदेशमै उत्पादन गर्ने, प्रत्येक प्रदेशमा मुटुको शल्यक्रिया र क्यान्सर रोगको समेत निदान हुन सक्ने गरी सुपर स्पेसियालिटी अस्पताल स्थापना गर्ने, आगलागी लगायत विभिन्न दुर्घटनामा परेका घाइतेहरूलाई शीघ्र उपचार गर्न एम्बुलेन्स, दमकल, सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मी सँगसँगै परिचालन हुने गरी एकीकृत आकस्मिक सेवा प्रणाली स्थापना गर्ने, हिंसा पीडित महिला तथा बालबालिकाका लागि प्रदेश र स्थानीय तहसम्म एकीकृत सेवा सहितको दीर्घकालीन तथा अल्पकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्ने लगायतका नयाँ कार्यक्रम पनि यसमा समेटिएका छन्। यसै गरी राष्ट्रिय पूर्वाधार गुरु योजना तयार गर्ने, ऊर्जा नीतिलाई समसामयिक बनाउने, आम सञ्चार सम्बन्धी पूर्वाधारको सहज प्रयोगको व्यवस्था गर्ने, पूर्वाधार निर्माणमा 2 शिफ्टमा काम गर्ने, उच्च पहाडी र हिमाली क्षेत्रको भौगोलिक नक्साङ्कन गरी धातु, अधातु एवं दुर्लभ भौगोलिक पदार्थ अन्वेषण गर्ने, एक प्रदेश एक सांस्कृतिक ग्राम स्थापना गर्ने, श्रमिकहरूको स्वचालित ज्याला प्रणाली लागू गर्ने जस्ता विषय पनि यो नीति कार्यक्रममा समेटेका छन् जो आफैमा नयाँ छन्। शासकीय सुधार गरी सुशासन कायम गर्न, सार्वजनिक खर्च पुनरावलोकन आएको सिफारिस समेतको आधारमा वर्तमान समयमा असान्दर्भिक र कार्यमा डुप्लिकेसन दोहोरोपन भएका सरकारी कार्यालय, सार्वजनिक संस्था, विकास समिति तथा कोषहरूलाई एक आपसमा गाभ्ने वा खारेज गर्ने, राष्ट्रिय योजना आयोगको पुनर्संरचना गर्ने, परियोजना ब्याङ्कलाई 3 तहमा संस्थागत गर्ने, औषधि व्यवस्था विभागलाई औषधि तथा स्वास्थ्य प्रविधि विभागमा रूपान्तरण गर्ने, सबै सार्वजनिक निकायका अनलाइन प्रणालीबीच अन्तर आबद्धता कायम गर्ने, अनलाइन सेवाहरू वडा तहबाट उपलब्ध गराउने, साइबर सुरक्षा सम्बन्धी छुट्टै कानुन निर्माण गर्ने, नागरिकता सम्बन्धी समस्या समाधान गर्ने, 1 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने, सङ्घीय निजाबती सेवा ऐन ल्याउने र उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गर्ने, शान्ति प्रक्रिया र सङ्कटकालीन न्याय सम्बन्धी काम 2 वर्षभित्र टुङ्गोमा पुर्याउने तथा उच्च पदस्थ लगायत जो कोहीले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याउने लगायतका विषयलाई प्राथमिकताका साथ राखिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। माथिका यी केही विषयहरूले मात्र पनि यो नीति कार्यक्रम केही पनि होइन, कर्मकाण्डी हो, पहिलेकै कुरा दोहोऱ्याइएको मात्रै छ भन्ने कुरालाई गलत साबित गर्छन्, त्यसलाई निराधार साबित गरेका छन्। सम्माननीय सभामुख महोदय, अब म मान्य सदस्यहरूले छलफल उठाउनुभएका केही अन्य विषयमा संक्षिप्तमा स्पष्ट गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी सबैको निरन्तर र संयुक्त सङ्घर्षबाट आएको हो। लोकतन्त्रका आधारभूत मान्यता र नागरिक स्वतन्त्रताप्रति वर्तमान सरकारको अटल आस्था, विश्वास एवं प्रतिबद्धता रहेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाई तीव्र गतिमा विकास र समृद्धिका सपनाहरू पुरा गर्दै जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउनु हाम्रो साझा अभिष्ट हो भन्ने कुरालाई दुई मत छैन। मेरो नेतृत्वमा रहेको गठबन्धन सरकार यसका लागि सम्पूर्ण तागतको सहित लागिरहेको कुरा म स्पष्ट गर्न चाहन्छु। लोकतन्त्रलाई सुदृढ गर्ने र राष्ट्रका सामु विद्यमान चुनौतीहरूलाई सम्बोधन गर्ने सवालमा सबै राजनीतिक दलसँग निरन्तर संवाद र सहकार्यमा सरकारले जोड दिँदै आएको तथ्य मैले अघि नै उल्लेख गरि नै सकेको छु। सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धलाई परिपूरक र सुदृढ बनाउँदै सङ्घीयता कार्यान्वयन मार्फत लोकतन्त्रको सुदृढीकरण, समावेशीकरण, सामाजिक सुरक्षा, लोक कल्याणकारी कार्यलाई स्थानीय स्तरसम्म पुर्याउन राज्य संयन्त्रहरूमा सबै नागरिकको समान र सहज पहुँच पुर्याउने नीति लिइएको छ। आगामी दिनमा तिनै तहमा रहेको कामको दोहोरोपन, अधिकार क्षेत्रको प्रयोगमा रहेको दुविधालाई सम्बोधन गर्न आवश्यक नीतिगत तथा कानुनी सुधार गर्ने हामीले सङ्कल्प लिएका छौँ। यस सम्बन्धमा संविधान तथा कानुनमा भएका विभिन्न संयन्त्रहरूलाई क्रियाशील तुल्याउने विषयलाई विशेष रूपले जोड दिएको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भयो, सातै प्रदेशका मुख्यमन्त्री र अन्य सम्बन्धित सरकारवालाका बिचमा 2 दिनसम्म हामीले गम्भीर बहस चलाएर राष्ट्रका समस्या कसरी समाधान गर्ने र यो अन्तर सम्बन्धलाई कसरी सुदृढ गराउने भन्ने बारेमा ठोस सुझावहरू प्राप्त भएको छ र सरकार त्यसमा दृढतापूर्वक अगाडि बढ्दैछ।
विभिन्न कारणले आयोजना हुन नसकेको अन्तर्प्रदेशीय परिषद लगायतका समन्वयकारी संयन्त्रहरूको बैठक यथाशीघ्र आयोजना गरी कार्यान्वयनमा देखेका अप्ठ्यारालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको छ। कोभिड-19 महामारीको प्रभावबाट क्रमशः मुक्तै हुँदै गएको मुलुकको अर्थतन्त्र र सामाजिक क्रियाकलापलाई क्रमशः सामान्य बनाउँदै लाने कुराका सन्दर्भमा रुस युक्रेन बीचको युद्ध र त्यसबाट सृजित प्रतिकूलताले अर्थतन्त्रलाई सन्तुलनमा राख्न पुनः जटिलता निम्त्याएको कुरा हामी सबैलाई अवगत नै छ। इन्धन, खाद्यान्न लगायत वस्तुको अन्तर्राष्ट्रिय स्तरमै भएको अप्रत्याशित मूल्य वृद्धि र आपूर्ति श्रृङ्खलामा उत्पन्न असहज जस्ता उदाहरणहरू ज्वलन्त उदाहरणहरू हुन्। यसबाट हाम्रो अर्थतन्त्रमा अझै पनि चाप रहेकै छ। अर्थतन्त्र पूर्ण रूपमा चुनौतीबाट मुक्त भइसकेकै छैन। यस्तो अवस्थामा आर्थिक पुनरुत्थान र पुनः सबलीकरणका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने कुरामा सरकार प्रतिबद्ध छ। त्यसैले प्रस्तुत नीति कार्यक्रमले अर्थतन्त्रको पुनर्संरचना र पुनरुत्थानलाई उच्च प्राथमिकतामा राखी तदनुरूप कृषि, उद्योग र सेवा क्षेत्रलाई सन्तुलित तवरले अगाडि बढाउने कुरामा जोड दिइएको छ। उत्पादन र उत्पादकत्व अभिवृद्धि तथा रोजगारी सृजना गरी स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने सोच यस नीति कार्यक्रममा अन्तर्निहित रहेको छ। प्रस्तुत नीति कार्यक्रमले वित्तीय, मौद्रिक र अन्य विषय क्षेत्रगत नीति तथा कार्यक्रमको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न जोड दिएको छ। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, बढ्दो चालु खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई पुनरुत्थान र चलायमान बनाउने कुरा नीतिमा प्राथमिकताका साथ समेटिएको छ। र हामीले समस्याबाट भागेर होइन, समस्यालाई ढाकछोप गरेर होइन, समस्यालाई पनि प्रष्ट रूपमा राख्ने र समाधानका उपायहरू पनि वस्तुगत र व्यवहारिक बनाउने कुरामा जोड दिइएको छ। नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा मानव विकास सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखिएको छ र तदनुरूप स्रोत साधनलाई परिचालन गर्ने कुरालाई महत्त्वका साथ उल्लेख गरिएको छ। राष्ट्रिय आयको वितरणलाई समन्वयिक बनाउने कुरालाई जोड दिएको छ। यसमा दिगो विकासका लक्ष्यहरू कोही पनि पछि नछुटुन् भन्ने मूल मर्मलाई आत्मसात गरिएको छ। सम्माननीय सभामुख महोदय, प्रस्तुत नीति कार्यक्रमले हालसम्म प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै कृषि, उद्योग, व्यापार, पूर्वाधार, ऊर्जा, पर्यटन, यातायात, सूचना प्रविधि, शिक्षा तथा स्वास्थ्यलाई विकासको मुख्य संवाहक क्षेत्रको रूपमा अघि बढाउने कुरालाई जोड दिएको छ। उत्पादन, उत्पादकत्व र रोजगारी र आय वृद्धि, मानव पुँजी निर्माण, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र जलवायु उत्थानशीलता, संघीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिएको छ। प्रस्तुत नीति तथा कार्यक्रमले मूलतः राष्ट्रिय महत्त्वका तथा राष्ट्रका लागि दीर्घकालीन रूपमा प्रभावित पर्ने विषयलाई प्राथमिकताका साथ समेटिएको छ। विगतदेखि सञ्चालनमा रहेका बहुवर्षीय रूपान्तरणकारी र राष्ट्रिय प्राथमिकताका कार्यक्रमलाई निरन्तरता दिएको छ। तदनुसार बजेट तथा साधन स्रोत विनियोजन गरिने कुरामा म सबै मान्य सदस्यहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। यस नीतिले मूल्य वृद्धि नियन्त्रण गरी मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्ने र उपभोक्ताको हक हित संरक्षण गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छ। लामो समयदेखि बन्द र रुग्ण अवस्थामा रहेका उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने वा खारेज वा एकीकरण गर्ने कुरालाई महत्त्वको साथ उल्लेख गरिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्दै खर्चको उत्पादकत्व बढाउने कुरालाई विशेष जोड दिएको छ। प्रस्तुत नीति कार्यक्रमले गुणस्तरीय सेवा प्रवाह र आधारभूत वस्तु तथा सेवाको नियमित आपूर्तिमा विशेष जोड दिएको छ। स्वदेशी उत्पादनमा खाद्य सुरक्षाको प्रत्याभूत गर्न क्षेत्रगत नीतिहरूमा समेत कृषि तथा वन क्षेत्रलाई उत्पादन र उत्पादकत्वसँग आबद्ध गर्दै लैजाने नीति लिएको छ। कतिपय मान्य सदस्य 2 वर्षभित्र ढलापडा रुख निकाल्ने 2 वर्ष किन कुर्ने भन्नुभएको छ। 2 वर्षभित्र भनेको हामीले त 50औं वर्ष कुरिसक्यौँ। 50औं वर्षदेखि त ढलापडा त सडा भइसकेका छन्। अब ती ढलापडालाई 2 वर्षभित्र भनेको भोलिदेखि नै निकाल्न सके त निकाल्न पाइन्छ भन्ने नै कुरा हो। आधुनिक र व्यवस्थित विकासको आधार भू उपयोग योजना भएकोले यसलाई तिनै तहको सरकारको समन्वयमा प्रभावकारी तवरले कार्यान्वयनमा ल्याउने कुरालाई नीतिले जोड दिएको। यसै गरी भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने विषय पनि नीतिमा समेटिएको छ। र म के भन्न चाहन्छु भने सरकारको लक्ष्य 2 वर्षभित्र
सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने सङ्कल्प सरकारले लिएको छ। यो घोषणा म यो सम्मानित सदनमा गर्न चाहन्छु। अर्थतन्त्रको दिगो विकासका लागि उत्पादनशील क्रियाकलापहरूको प्राथमिक भूमिका रहन्छ। यसको प्रमुख संवाहक निजी क्षेत्र हो। अत निजी क्षेत्रलाई अर्थतन्त्रको विकासमा मुख्य साझेदार मानिएको छ। यसको अर्थ सहकारी र अन्य क्षेत्रबाट हुने योगदानलाई अवमूल्यन गर्नु बिल्कुल होइन। सहकारी क्षेत्रले पुँजी परिचालन, लगानी र रोजगारी सृजनामा खेल्दै आएको महत्त्वपूर्ण भूमिकालाई सरकारले कदापि उपेक्षा वा नजरअन्दाज गर्ने छैन। संविधानमा उल्लेख भए झैँ सार्वजनिक, निजी र सहकारी तीनवटै क्षेत्रको संयुक्त सहभागिता र संलग्नतामा स्वतन्त्र, समृद्ध र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सरकार स्पष्ट पनि छ र दृढ पनि छ। तीव्र औद्योगिकरण मार्फत रोजगारी तथा आय वृद्धि गरी जीवनस्तर उकास्न निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्न सक्ने कुरालाई मनन गरी निजी क्षेत्र मैत्री नीति र पूर्वाधार विकासलाई सरकारले विशेष जोड दिएको हो। कृषि उत्पादनमा आत्मनिर्भरता हासिल गर्ने लक्ष्यका साथ नेपालमै उत्पादन हुन सक्ने कृषि उपजको उत्पादन र उत्पादकत्व वृद्धि र बजारीकरणलाई जोड दिएको छ। कृषकहरूलाई समयमै रासायनिक मल र उन्नत बिउ बिजन उपलब्ध गराउने तथा वर्षैभरि कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने कुरालाई नीतिले समेटेको छ। साथै स्थानीय तहमा जैविक मल कारखाना स्थापना गर्न सरकारले प्रोत्साहन गर्ने नीति स्पष्ट रूपमा अगाडि सारेको छ। सरकारले उत्पादन र उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने उद्देश्य लिएको छ। यस अन्तर्गत तुलनात्मक लाभ भएका वस्तुको पहिचान, प्रशोधन, उत्पादन वृद्धि, बजार विस्तार तथा आन्तरिक उपभोग बढाउने र प्राथमिकता प्राप्त क्षेत्रमा स्वदेशी तथा वैदेशिक लगानी आकर्षित गर्ने कुरालाई जोड दिएको छ। स्वदेशमा उत्पादित वस्तु 20% महँगो भए पनि खरिद गर्ने कुरालाई नीतिले स्पष्टका साथ उल्लेख गरेको छ। व्यापार घाटा घटाउन सरकारले भर्खरै नेपाल व्यापार एकीकृत रणनीति र व्यापार घाटा न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। व्यापारजन्य पूर्वाधारहरूको विकास र प्रक्रियागत सरलीकरण गरी व्यापार लागत घटाई नेपाली निर्यातजन्य वस्तुको प्रतिस्पर्धी क्षमता बढाउने तथा लघु, घरेलु र साना उद्योगका उत्पादनलाई बजारीकरणमा टेवा पुर्याउने कुरालाई पनि नीतिले जोड दिएको छ। सरकार र निजी क्षेत्रको बलियो साझेदारी विकास गरी उत्पादन र रोजगारीका अवसर विस्तार गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। यसै मान्यतालाई आत्मसात गरेर नै निजी क्षेत्रबाट अघि बढाइएका मेक इन नेपाल र मेड इन नेपाल लगायतका कार्यक्रमलाई सहयोग गर्ने विषय नीतिले अङ्गीकार गरेको छ। उद्योग प्रशासनलाई सरल र प्रविधि मैत्री बनाउँदै प्रक्रियागत सुधार र लागत कटौती गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ। निर्यात गर्ने उद्योगलाई प्रोत्साहन गर्न नगद अनुदान दिने विषयलाई निरन्तरता दिइएको छ। वैदेशिक लगानी प्रवर्धनको लागि आवश्यक नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिएको छ। सडक, सिँचाइ, खानेपानी, यातायात जस्ता पूर्वाधारहरू लगायत विकासका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक नीतिगत एवं कार्यप्रणालीमा सुधार गर्ने, स्रोतको अभाव हुन नदिने, आयोजनाको लागि जग्गा प्राप्त गर्ने प्रक्रियामा सरलीकरण गर्ने कुरालाई नीतिले विशेष रूपले समेटेको छ। राष्ट्रिय गौरव लगायतका सबै विकास आयोजनाहरू निर्धारित लागत, समय र गुणस्तरमा सम्पन्न गर्न आवश्यक प्रबन्ध मिलाइने कुरालाई विशेष जोड दिएको छ। सबै प्रकारका हिंसा, शोषण र भेदभावको अन्त्य गरी भयमुक्त, सुसंस्कृत र सभ्य समाजको निर्माण गर्ने कुरालाई नीतिले विशेष जोड दिएको छ। महिला, विपन्न, सीमान्तकृत, विभिन्न किसिमका अपाङ्गता भएका तथा यौनिक एवं लैङ्गिक अल्पसङ्ख्यकको हक हितको संरक्षण गर्दै विकासको प्रतिफलबाट सबैलाई लाभान्वित गराउने नीति लिएको छ। यहाँ मान्य सदस्यहरूले दलितको विषयमा कुरा उठाउनु भएको छ। यहाँ सामान्य मात्रै पर्यो। म के विश्वास दिलाउन चाहन्छु भने दलितको समस्या समाधानका सन्दर्भमा आगामी बजेटमा बडो प्रष्टसँग आउने कुरा म विश्वास दिलाउन चाहन्छु सबै मान्य सदस्यहरूलाई। गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने कुरालाई विशेष प्राथमिकतामा राखिएको छ। यस क्रममा एलोपेथिक, आयुर्वेदिक, होमियोप्याथी तथा प्राकृतिक चिकित्सा गरी सबै किसिमका चिकित्सा पद्धतिलाई विस्तार र प्रवर्धन गरिनेछ। सबै सामुदायिक अस्पतालमा आवश्यक स्वास्थ्य उपकरण र जनशक्ति व्यवस्था गर्ने कुरालाई जोड दिएको छ। मेडिकल शिक्षालाई देशभित्र विस्तार गर्ने र स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गर्ने विषय नीतिको प्राथमिकतामा रहेको छ। स्वदेशमै गुणस्तरीय शिक्षालाई सर्वसुलभ बनाई गुणस्तरीय शिक्षाको लागि विदेश जानुपर्ने बाध्यतालाई अन्त्य गर्ने, उच्च शिक्षालाई सबै प्रकारको विसङ्गतिबाट मुक्त राख्दै
प्राज्ञिक र अनुसन्धानात्मक केन्द्रको रूपमा विकास गर्ने एवं शिक्षालाई प्रविधि र रोजगारीसँग आबद्ध गरी उद्यमशीलता र बजारको माग अनुसारको दक्ष जनशक्ति उत्पादन गर्ने कुरालाई नीतिले प्राथमिकतामा राखेको छ। युवाहरूलाई उद्यमशील बनाई व्यवसायमा आकर्षित गर्न स्टार्टअप उद्यमहरूलाई प्रोत्साहित गर्ने, श्रम आप्रवासन व्यवस्थित गर्ने, विदेशमा रहेका नेपालीहरूको सुरक्षा गर्ने तथा अप्ठ्यारोमा परेका नेपालीहरूलाई तुरुन्त उद्धार गर्ने विषयलाई नीतिमा समेटिएको छ। यसले नेपालीहरूलाई कामको खोजीमा विदेश जानुपर्ने बाध्यतालाई धेरै हदसम्म कम गर्न सहयोग पुग्ने अपेक्षा लिएको छ। सामाजिक सुरक्षा कोषमा विदेशका श्रमिकहरूलाई आबद्ध गर्ने निर्णय सरकारले लिइसकेको छ र यसलाई विस्तार गरिँदैछ र छिटै नै विदेशमा रहेका नेपाली नागरिकहरूले मतदानमा सहभागी हुन पाउने निर्णय पनि हामी गर्दैछौँ र नागरिकता सम्बन्धी समस्यालाई पनि हामी सम्बोधन गर्दैछौँ छिट्टै नै। नीतिले चुरो संरक्षण गर्दै वातावरणीय ह्रास नहुने गरी तथा नदी एवं खनिजजन्य पदार्थको अनियन्त्रित दोहनलाई रोक्दै ढुङ्गा गिटी बालुवाको उत्पादन सङ्कलन र वितरण कार्यलाई व्यवस्थित गर्न आवश्यक कानुनी व्यवस्था गर्ने कुरालाई प्राथमिकतामा राखिएको छ। अतः यसलाई चुरेको विनाश र नदी तथा खानीको जथाभावी उत्खननलाई बढावा दिन खोजेको रूपमा बुझ्नु सही छैन। त्यसरी नबुझ्न पनि म मान्य सदस्यहरूसँग आग्रह गर्न चाहन्छु। जहाँसम्म ढलापडा रुखलाई पहिचान तथा सङ्कलन गरी 2 वर्षभित्र बिक्री वितरण गर्ने कुरा छ, यो विषयलाई देशभित्र काठ र काठजन्य वस्तुको आयातलाई न्यून गर्दै काठको मागलाई आन्तरिक रूपमा सम्बोधन गर्ने तथा वन जङ्गल क्षेत्रमा वर्षौँदेखि त्यसै परिरहेका रुखहरूलाई व्यवस्थित गरी राजस्व समेत वृद्धि गर्ने सकारात्मक अभियानको रूपमा बुझ्न म विशेष रूपले अपिल गर्न चाहन्छु। नीतिमा सार्वजनिक प्रशासनलाई सक्षम, व्यावसायिक, सुदृढ, प्रतिस्पर्धी, समावेशी र जनउत्तरदायी बनाउँदै प्रशासन संयन्त्रबाट प्रवाह हुने सार्वजनिक सेवालाई छिटो छरितो र नतिजामुखी बनाउने कुरालाई जोड दिइएको छ। सबै सरकारी कार्यालयमा सेवा प्रवाहको एकद्वार प्रणाली विकास गर्ने, जनगुनासोलाई प्रभावकारी तवरले सम्बोधन गर्ने कुरालाई समेटिएको छ। काम गर्ने कर्मचारीलाई प्रोत्साहित र पुरस्कृत गर्ने कुरालाई प्राथमिकता राखिएको छ। राष्ट्र सेवाको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ, वैज्ञानिक र प्रविधि मैत्री बनाउने र प्रत्येक महिना प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री, सचिव र आयोजना प्रमुखहरूको उपस्थितिमा प्रगति समीक्षा गरी मासिक रिपोर्ट कार्ड तयार गर्ने नीतिगत व्यवस्थाले विकास आयोजनाहरूको सञ्चालन र अनुगमनलाई थप प्रभावकारी बनाउने विश्वास लिएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र तबकामा कडाइका साथ लागू गर्न सरकार दृढ प्रतिबद्धताका साथ अगाडि बढेको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनमा सुधार तथा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको संस्थागत सुदृढीकरण र सबलीकरणमा जोड दिएको छ। भ्रष्टाचार हामी सबैको साझा शत्रु भएकोले निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक सबै उपायहरू अवलम्बन गरी कडाइका साथ नियन्त्रण गर्नुको कुनै विकल्प छैन। देशभरिका सरकारी र सार्वजनिक चल अचल सम्पत्तिको अभिलेख तयार गरी संरक्षण गर्ने कुरालाई पनि सरकारले विशेष जोड दिएको छ। भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा कतिपय मान्य सदस्यहरूले सरकारको अझ प्रधानमन्त्रीकै मुटु पनि हल्लिएको हो कि भनेर आशंका गर्नुभयो। म ती मान्य सदस्यलाई बिल्कुल आशंका नगर्न, बरु सरकारले जो अभियान सुरु गरेको छ त्यसमा दृढतापूर्वक उभिन म अपिल गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन संशोधन गर्नेदेखि सबै किसिमका कर छली, अनियमितता, सुशासन विरोधी क्रियाकलापलाई सरकारले नियन्त्रण गर्ने कुरामा विशेष जोड दिएको छ। नीति अनुसन्धानमा रहेको संस्थागत दोहोरोपन हटाउने, सरकारी तथा सार्वजनिक निकायबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइने कुरा समेटिएको छ। यसबाट उच्च शिक्षालाई नवप्रवर्धनात्मक, अनुसन्धान र रोजगारमूलक बनाउन सहयोग पुग्ने अपेक्षा लिएको छ। सभामुख महोदय, नक्कली भुटानी शरणार्थी सम्बन्धमा भएका ठगी, घुसखोरी, सङ्गठित अपराध र राष्ट्रद्रोही कार्यलाई सरकारले गम्भीरताको साथ लिएको छ। हालसम्म प्राप्त तथ्य र प्रमाणको आधारमा पहिलो चरणको अनुसन्धान पुरा गरी 30 जना उप मुद्दा दायर भइसकेको छ। भविष्यमा यस विषयको अनुसन्धानलाई जारी राख्दै कुनै पनि अपराधीले उन्मुक्ति पाउन नसकोस् भन्ने विषयमा सरकार प्रतिबद्ध र संवेदनशील छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु।
अनुसन्धान गर्दा दोषीलाई कानुनी दायरामा ल्याउने र निर्दोषलाई अनावश्यक दोषारोपण र दुःख नहोस् भन्नेतर्फ सरकार निरन्तर सजग रहेको जानकारी गराउन चाहन्छु। यो विषय अब देशको प्रतिष्ठासँग मात्र जोडिएको नभएर अन्तर्राष्ट्रिय जगतको पनि उत्तिकै चासोको विषय भएकोले यसलाई राजनीतिक आग्रहभन्दा माथि उठेर हामी सबैले साझा रूपले एउटा सही निष्कर्षमा पुर्याउने र सुशासनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने आधार बनाउन विशेष रूपले सोच्न जरुरी छ। म त्यसको निम्ति सम्मानित सदन समक्ष र सम्मानित सदन मार्फत आम नेपाली जनसमुदायलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। परराष्ट्र नीति सञ्चालनमा सबै राजनीतिक दलबीच एउटै धारणा हुनुपर्दछ भन्ने कुरामा सरकार विश्वास गर्दछ र हामीले परराष्ट्र नीतिका मामिलामा देशको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र देशको भूमिको बारेमा यसै सदनबाट राष्ट्रिय एकताको हामीले घोषणा गरेका छौँ। त्यसमा हामी कसैको विमति छैन। राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन सरकार प्रतिबद्ध छ। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाका लागि सरकार सदैव सचेत र प्रतिबद्ध छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। थातिरहेका सीमाना सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ छ र प्रतिबद्ध छ। यस नीति तथा कार्यक्रममा मूलतः सरकारको भावी दिशा, नीतिगत व्यवस्था र प्राथमिकता समेटिएको छ। स्रोत व्यवस्थापन सहितको विस्तृत कार्यक्रम र आयोजना बजेट मार्फत प्रस्तुत हुने नै छ। यस नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई ठोस कार्ययोजनाका साथ समयबद्ध ढङ्गबाट कार्यान्वयन गरी अपेक्षित नतिजा प्राप्त गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। प्रस्तुत नीति तथा कार्यक्रमका विभिन्न विषयहरूमा मान्य सदस्यहरूले राख्नुभएको संशोधन प्रस्तावका साथै छलफलका क्रममा उठेका विषयमा मैले सम्बोधन गरिसकेकोले सम्बन्धित मान्य सदस्यहरूलाई संशोधन प्रस्ताव फिर्ता लिनको लागि अनुरोध गर्न चाहन्छु र यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिबाट स्वीकृति होस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 80-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रमले समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने हाम्रो सङ्कल्पलाई साकार तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने छ भन्ने म विश्वास दोहोऱ्याउन चाहन्छु। यस नीति तथा कार्यक्रमको कार्यान्वयनबाट संविधान र संहिताको प्रभावकारी कार्यान्वयन हुने, उत्पादकत्व र रोजगारीमा वृद्धि भई स्वाधीन, सबल र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न योगदान पुग्नेछ। नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच वृद्धि हुने तथा सेवा प्रवाहमा सुधार भई जनतामा राज्यप्रतिको विश्वास बढ्ने विश्वास लिएको छु। अन्त्यमा नेपाली जनताको जीवनस्तरमा युगान्तकारी रूपान्तरणको दिशामा यो नीति तथा कार्यक्रम विशेष महत्त्वको हुने विश्वास व्यक्त गर्दै यसको कार्यान्वयनमा सम्बन्धित सबैबाट सक्रिय सहयोग प्राप्त हुने कुरामा म आशावादी छु। हुन त मान्य सदस्यहरूलाई यसलाई पुरै खारेज गरेर अर्को लेख्नुपर्छ पनि भन्नुभएको छ। यो पक्कै पनि सत्ता पक्ष र प्रतिपक्षको हामीले अवलम्बन गर्दै आएको परम्पराको दृष्टिकोणले त ठिकै होला, तर आजको आवश्यकताको दृष्टिकोणले चाहिँ म त्यसरी एक्सट्रिममा हामी कोही जानु उचित छैन भन्ने कुरा राख्न चाहन्छु र हामी मिलेर मात्रै यी समस्या र चुनौतीको सामना गर्न सक्छौँ। साथै सरकारले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै मान्य सदस्यहरूमा विगतमा झैँ सहयोग र सद्भाव प्राप्त हुने आशा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।